सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम बिल्कुल नयाँ किसिमको एप्सको चाहिँ इन्फर्मेसन चाहिँ सेयर गर्न चाहदैछु। यो एप्स के हो भन्ने यहाँहरूले जान्ने बित्तिकै यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ, आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ। यो एकदम इजी पनि छ, सेक्योर पनि गर्छ। यो यहाँहरूले चाहिँ प्ले स्टोरबाट विभिन्न किसिमका एप्सहरू चाहिँ इन्स्टल गरेर आफ्नो मोबाइलमा भएको एप्सहरूलाई सेक्योर गर्नलाई एप्स लक राख्नु भएको छ होला सायद। यस्तो एप्सहरूमा चाहिँ सिधै जो कहिले पनि यहाँहरूको मोबाइल मागेर अन गरेर एप्स ओपन गर्दाखेरि चाहिँ सिधै यो एप्स लक गरिएको छ भनेर देखाउँछ र यहाँहरूलाई चाहिँ लक अनलक गरिदिए भनेर कसैले भन्न पनि सक्छ। तर आजको यो जुन म एप्सको चाहिँ इन्फर्मेसन बताउँदैछु त्यो एप्सबाट चाहिँ यहाँहरूले आफ्नो मोबाइल अरू कसैले चलाउन दिँदा पनि कुनै पनि एप्स ओपन गर्दाखेरि क्र्यास भएको भनेर देखाउँदछ र कसैले पनि यो ओपन गरिदिए अनलक गरिदिए भन्दैन। यो एकदम सेक्योर छ, फुल प्रुफ सेक्योर छ। यो एप्स लगाएर यहाँहरूलाई चाहिँ कसैले ढाट्न पर्दैन, सिधै मोबाइल दिँदाखेरि हुन्छ। उहाँहरूले चाहिँ यो एप्स लक गरेको थाहा हुँदैन, कसैले पनि यो एप्स लक गरेको छ भन्ने जानकारी पाउन सक्नुहुन्न यो एप्स लगाएर। यो एप्स एकदम राम्रो छ। यही एप्स यहाँहरूलाई चाहिँ म आज इन्फर्मेसन दिँदैछु। यो एप्स कहाँबाट डाउनलोड गर्ने र यो कसरी युज गर्ने भन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ म मोबाइलतिर लाँदैछु। र हाम्रो भिडियो मन पर्यो भने तल लाइक बटनमा लाइक गरिदिनु होला र यहाँहरूले हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो कुनै पनि लेटेस्ट भिडियो आउँदाखेरि सबभन्दा चाँडै चाहिँ यहाँसम्म चाहिँ पुगोस् र जानकारी आओस् भन्नको लागि सपोर्ट गरिदिनुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई। एप्स लक गर्नको लागि सबभन्दा पहिला यहाँहरू चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरको सर्च बारमा गएर एप लकर भन्ने यो छ, एप लकर स्मार्ट एप लकर भन्ने चाहिँ यो चाहिँ डाउनलोड गर्नु होला। यसको आइकन यही हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो 1 मिलियनले डाउनलोड गरेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.3। यो एकदम राम्रो छ। यहाँहरूले इन्स्टल गरिसके पछाडि ओपन गर्नु होला। मैले इन्स्टल गरिसकेको छु, म डाइरेक्ट ओपन गर्दैछु। ओपन गरिसके पछाडि मुनि गेट स्टार्ट भन्ने अप्सन आउँछ, गेट स्टार्टमा गएर गर्नुहोला र यहाँ 3टा अप्सन आउँछ, पिन लक, प्याटर्न लक, क्र्यास लक भन्ने आइरहेको छ। पिन लक प्याटर्न लक हाम्रो आफ्नै मोबाइलमा भइहालेको हुन्छ, हामीलाई त्यो चाहिएको छैन। त्यसैले हामी चाहिँ यो यसमा जाँदैछौँ, क्र्यास लकमा जान्छौँ। क्र्यास लकमा गएपछि सेट पासवर्ड भन्ने छ। सेट पासवर्डको लागि चाहिँ यहाँहरूले कुनै पनि अङ्क 4वटा गर्नु होला। म 1 2 3 4 गरेर 4वटा गर्दैछु। सेट गरिसकेपछि ओके गर्नु होला र यो एप्लिकेसन भित्र जानको लागि फेरि त्यही पासवर्ड राख्नु होला 1 2 3 4। यहाँले हेर्न सक्नुहुन्छ एप्लिकेसन भित्र गयो र यहाँ माथि हेर्न सक्नुहुन्छ एप लक र अल एप्स भनेर दिइरहेको छ। मुनि हेर्न सक्नुहुन्छ एप्स लक इज नट रनिङ, ट्याप हेयर टु स्टार्ट भन्छ। यसको लागि एउटा पर्मिसन दिनुपर्ने हुन्छ। पर्मिसन जाँदा एसेबिलिटीमा जानु होला र एसेबिलिटीमा चाहिँ एप्स लकर भन्ने अफ छ, यसलाई गएर अन दिनु होला। यहाँहरूले पनि आफ्नो मोबाइलमा यसरी नै एसेबिलिटीको एप लकमा अन गर्नु होला र ब्याक आउनु होला र ब्याक आइसके पछाडि त्यो एप्लिकेसनमा आउँछ। एप्लिकेसनमा आए पछाडि यहाँहरूले आफूलाई चाहेको जुन एप्सहरू चाहिँ लक राख्नु छ, क्र्यास लक राख्नु छ भने यहाँ सिलेक्ट गर्नु होला। यहाँ अल एप्स भनिरहेको छ, सबै पनि गर्न सक्नुहुन्छ। म यहाँहरूलाई चाहिँ मेरो ग्यालरी लक गर्न चाहन्छु, जो कोहीले चाहिँ हेर्न नचाहोस् भनेर ग्यालरीलाई एप लक गर्न चाहिरहेको छु। लक गरिसके पछाडि लक ग्यालरी क्यान्सल ओके दिइरहेको छ। म यसलाई ओके गर्दैछु र यहाँहरूले हेर्न सक्नुहुन्छ। म अब आफ्नो ग्यालरीमा जान्छु, मेरो मोबाइलको सेटमा भएको ग्यालरीमा जाँदैछु। हेर्नुहोस् ग्यालरीमा जाँदाखेरि यस्तो अप्सन आउँछ, ग्यालरी यस्तो अप्सन आउँछ र यहाँहरूले चाहिँ आफ्नो मोबाइल अरू कुनै पनि एप्लिकेसन चाहिँ एप्सहरू चाहिँ यहाँहरूले यसरी नै ब्लक गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरिको यहाँको पिन नम्बर चाहिन्छ भने अरू हाम्रा साथी जो कोहीले दिँदाखेरि पनि पिन नम्बर चाहिँदैन। यसरी क्र्यास भएको मेरो ग्यालरी चाहिँ अहिले क्र्यास भएको छ र उहाँहरूलाई थाहा हुँदैन, अरू कोहीलाई थाहा हुँदैन कि यो हामीले लक गरेका छौँ, न कि यो क्र्यास भएको छ, बिग्रेको छ भनेर। म यहाँहरूलाई चाहिँ फेरि पासवर्ड राख्दैछु 1 2 3 4।
गरेपछि मेरो ग्यालेरी ओपन हुन्छ। यसै गरेर यहाँहरूले फेसबुक मेसेन्जर वाट्सएप सबै एप्सहरूलाई चाहिँ लक गर्न सक्नुहुन्छ र ओपन गर्दाखेरि यस्तै क्र्यासको चाहिँ स्क्रिनमा क्र्यास भएको त्यो एप्स नै क्र्यास भएको भन्ने अप्सन देखाइरहेको हुन्छ। वास्तविकमा त्यो क्र्यास भएको होइन कि हामीले लक गरिएको। र बाँकी आयो अब यो एप्स चाहिँ एप्स लकरबाट हाम्रो एप्स चाहिँ अब लकबाट हटाउन के गर्ने भनेर सिधै यसमा गएर ओपन गरिसकेपछि पासवर्ड हालेपछि यो अप्सन आउँछ र यो लक भएको एप्सहरूको लिस्टहरू यो सबैमा आउँछ। मैले एउटा मात्र गरेको थिएँ, त्यही भएर यो एउटा लिस्ट देखाएको छ। यसरी देखाइसके पछाडि यहाँहरूले चाहिँ यसलाई लङ प्रेस गरिरहनु होला एकछिन, अनि मुनि आउँछ अनलक ग्यालेरी भन्छ, ओके गर्नुहोस्। अब यो अनलक भएको छ। सिधै म अब ग्यालेरी गएर मेरो ग्यालेरी ओपन हुन्छ, कुनै किसिमको लक देखाउँदैन, सिधै ओपन भएको छ। यहाँहरूले पनि यसरी नै आफ्नो सेक्रेट राख्न चाहेको एप्सहरू चाहिँ लक गरेर राख्न सक्नुहुन्छ। यति भन्दै यहाँ समीक्षाबाट आज बिदा लिँदैछु र एप्सको चाहिँ लिङ्क सिधै प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र प्ले स्टोरबाट डाउनलोड गर्न फेला पार्नु भएन भने डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ।